भूकम्पबाट मृत्यु हुने र घाइतेको संख्या बढ्दै गएपछि मित्र राष्ट्रहरूबाट उद्धार तथा राहत टोली आउने क्रम बढेको हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार शुक्रबारसम्ममा उन्चालिसवटा राष्ट्रले राहत सामग्री नेपाल भित्री आएका छन् उद्धार तथा राहतका सामान लिई नेपाल आउनेमा क्रमशः भारत अमेरिका दक्षिण कोरिया चीन बङ्गलादेश पाकिस्तान दक्षिण अफ्रिका थाइल्याण्ड सिङ्गापुर साउदी अरब एमिरेट क्यानाडा र जापान रहेका छन् यस बाहेक अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू रेडक्रस युएसएड युनिसेफ लगायतको टोली पनि नेपालमा प्रवेश गरी उद्धार तथा राहतको कार्यमा जुटिसकेका छन् विभिन्न राष्ट्रबाट आइरहेका उद्धार टोलीको कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सेनामय भएको छ यति बेला विमानस्थल परिसर विभिन्न राष्ट्रबाट आएको सेनाहरूले भरिएको छ राहत टोली आउने क्रम बढेपछि काठमाडौँबाट बाहिर जाने नियमित हवाई यात्रुलाई भने अप्ठ्यारो परेको छ विदेशबाट आउने राहतका सामान त्रिभुवन विमानस्थलमा थुप्रिँदै गए पनि त्यसको उचित व्यवस्थापन र वितरण कार्यमा ढिलाइ भएको छ यस बारेमा जानकारी माग्दा विमानस्थल अधिकारीले बिहिबार बसेको उच्चस्तरीय बैठकबाट कुनै पनि सञ्चार माध्यमलाई विमानस्थल प्रवेशमा निषेध गर्नुको साथै केही पनि नबोल्नु भनेर निर्णय भएकोले आफूहरू बोल्न असमर्थ रहेको बताए